हेलो एभ्रीबडी, वेलकम ब्याक टु अनदर भिडियो। र आज हामीहरू रियाक्ट गर्दैछौँ थियो नाइनको नाम मलाई प्रनाउन्स गर्न नआएको भए सरी त्यसको लागि। होइन, यो मान्छे यति हराइमी छ हेरे केडा, होइन ट्रोल हान्नमा लेजेन्ड हो यो मान्छे है। पहिलो कुरो त हेडफोन लगाउनु सबैले, होइन यिनको नाम बाघ हो, तिमीलाई थाहा छैन होला यो मान्छेको नाम बाघ हो। मेरो ट्रोल हान्नमा यति हराइमी छ कि होइन, यो मेरो फेभरेट कन्टेन्ट क्रिएटर हो, यो अल टाइम फेभरेट मेरो है पब्लिक हो चाहिँ। आज हामी यिनको भिडियो हेर्नेछौँ होइन, एन्ड तिमीहरू नयाँ हो भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु होइन, अनि यिनको च्यानल पनि भिजिट गरे होइन भनेपछि एकचोटि सबैले गर्नु। यो मान्छेले कन्टेन्ट बगाल दिन्छ तिमीहरूलाई हेर, एन्ड जाउँ होइन यहीको भिडियो हेर बाबा है। पागल भाई हराइन्छ भाइ यो। छोटो माथि गएर झुन्डाइदिने होला हेर है, मलाई थाहा छ के मिसन गर्न लागेको हो यो रन्डीको छोरो। गाली गर्यो कि भाइ, ड्रेस हेर न एकचोटि, टाउको लगाएको मास्क हेर न एकचोटि। हेलो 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 हेलो, सुन्दैन सुन्दैन भाइ, यो हरामी छ केटा हो। पागल हो केटा, साइको हो के भाइ, हो अब पनि नगुवा क्या, फेरि मर्यो क्या भाइ त्यो। रन्डीको भाँची कस्तो रन्डीमा रस आयो भाइ, ल भाइ लानु मार भाइ, भाइ यो भाइ सक्यो सक्यो यो पागल हो भाइ, पागल हो भाइ यो। मेरो बाघ, मेरो बाघ हो भाइ, यो बाघ हो। क्या गाली गरे भाइ, पानीमा पानीमा फाल्दै भाइ, साइको हो कि भाइ, यो त ला साइको हो कि भाइ, कति इरिटेट भयो होला कि भित्र त्यो टिममेट क्या भाइ। अरे राडीको छोरो मा भाइ पागल भाइ, जिन्दगी मुझे चढेको
अनि आमा भाइ भाइ पनि भाइदे यार भाइ यार पापै लाग्छ भाइ तँलाई यार भाइ हो गुड गुड बोय गुड भाइ ब्रो न मात्रै पछि छ यो कुन चाहिँ खाते फेरि नि देखेछ त्यसको आँखा हाल्नलाई ल हेर न छोरी रिवाइव छोड़ दियो के भाई रिवाइव छोड़ दियो के भाई रिवाइव पे उड़े ना अरे की भागे मैं सर ऑल अप सुन ले ना मत ही रिवाइव आना ना ये ताऊ ने ता आये मुझे आ भाई की ना बोके को यार उसे क्या ब्रो ना लगा ना उधो हाँ है ना तो तू आ तो आया मारियो मारियो भाई तेरे नाम पनि बाघ राखेको छ क्या प्लीज रिकॉल मी मै रिकल पछाडी छ भाइ एक जिट हानेर रिकल हान न ब्रो के खिच्छ भर्छ यार अनि एग्जिट आना ना एग्जिट भाई मान्छेले चाटेको भाई साइकेरे छ यार बेचारा भाई साइकेरे छ यार भन्ने बसिरहे थ्याङ्क्स पावर पेन आउ नम्बर 1 नम्बर 1 पावर पेन इन अ पावर पेन ए फ्यु मोमेन्ट्स लेटर आइस वो खाते तो बेची ना वो मैं ऐसे खाते जोन बड़ा बाहर फालो बोझ रहा होगी बोला था भाई फाल दियो भाई बेचारा भाई इतना रंगड़ा का छोड़ मुझे मेरे सामने था ना मेरे सामने खाते तो रंगड़ी मुझे खाते की और अच्छी ना खाते ऐसे बोल दो खाते वो चूतिया खाते खाते वेट Mama with khate aur chin I'm really sorry. Yeah. I'm really sorry. Man the truth. What is khate? Aya. Oh, yeah. Listen pass respect. Plus 2 seconds later. 2 seconds later. Watch out. मरिच खाते दुई पचासको केरी बोक्छ ठु खाते चाल चुरिया पछाडिबाट नि हान्न सकेन आइमै छाले पछाडिबाट नि हान्न सकेन ठु आइमै मुला नखेल जा फ्री फायर खेल जा साल चुतिया फ्री फायर खेल पछाडिबाट नि हान्न सकिने छैन त्यति पनि नुग्रे साला बट यो भाई यो साइको हो भाइ यसले भयो नि तिमीहरू जति एक्सट्रिम लेभलसम्म लान सक्छ नि ट्रोलको लगाएको छ क्या भयो है मलाई अब योभन्दा धेरै म हाँस्दिनँ होइन मजा त खत्रै मजा दिन्छ क्या यसको कन्टेन्ट मलाई चाहिँ मजा आएर क्या तिमीहरूलाई पनि मजा आएको भनेको यसो चेक गरिदिनु उसको च्यानल पनि होइन एन्ड थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एभ्रीबडी सबैलाई आफ्नो ख्याल राख्नु होला स्टे सेफ स्टे ह्याप्पी लभ यु अल गाइज टेक केयर बाय बाय जय नेपाल